सडक बोर्डले नगरपालिकाले पर्याप्त बजेट नपठाएसम्म स्थानीय तहले काम गर्न सक्दैन। अहिले स्थानीय सरकार बनिसकेको छ, त्यसैले सडक बोर्ड ऐन अनुसार जति कर हुन्छ त्यस सडकको आधारमा या सडक बोर्डलाई जुन हिसाबले कानुनले दिनुपर्ने प्रतिशत छ त्यो सिधै अब नगरपालिकाले पठाउनुपर्छ। नगरपालिकाले त्यसको जिम्मेवारी लिन्छ, नगरपालिकाले मर्मत सम्हार गर्छ। नयाँ नयाँ सडकहरू निर्माण र सडकहरू चौडा हुनु नै विकास होइन, त्यसको उचित मर्मत र सम्हार झन् महत्त्वपूर्ण विषय हो। मर्मत सम्हारको अभावमा धेरै सडकहरू जीर्ण अवस्थामा छन्, त्यसको जिम्मेवारको आज प्रश्न उठिरहेको छ। सडक करबाट मात्रै आज हामीले सुन्यौँ करिब 20 अर्ब रुपियाँ आउनु रहेछ, तर सडक बोर्डलाई मात्रै 4 अर्ब, सरकारले सडकलाई व्यवस्थित गर्नुको निम्ति उचित रकम बन्दोबस्त गर्नुपर्छ। जुन सडकबाट रकम उठाइएको हो चोर दस्तुरको तोकिएको प्रतिशतले हुने रकम सोही सडकको मर्मत सम्हारमा खर्च गर्ने कानुनी व्यवस्था छ। सडक बोर्डले त्यही भन्छ।